मधेशी मोर्चा सँग वार्ता चलिराखेका छ, एउटा समझदारी बनाउने आवश्यकता छ। उहाँहरूले हाम्रो बारेमा समझदारी भएपछि मात्रै गते तोक्दा ठिक हुन्छ भन्ने मञ्चन देखाएपछि अवधि तोकिएको छ। गते कुनै पनि बेला समझदारी हुने बित्तिकै तोकिन्छ। मधेसी मोर्चा र अरूलाई पनि सामेल गरेर चुनाव गराउनु छ, त्यसको निम्ति मात्रै टेक्निकल्ली त्यो गते नभनिएको हो। तपाईँहरूले र सबै नेपाली जनताले बुझिसकेको कुरा छ कि चुनाव चाहिँ एउटा निश्चित मितिमा वैशाख जेठभित्रै हुन्छ। संविधान संशोधन विधेयक जुन छ त्यसलाई पारित गराउने नै पहिलो कोसिस हुन्छ। अब पारित हुन अप्ठ्यारो भयो भने केही दिनभित्र समझदारी बनाउने पनि अर्को कोसिस चलिराखेको छ। र अहिले फेरि स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदनमाथि कार्यदल बनाएर क्याबिनेटले 15 दिनको अवधि दिएको छ। यो सबै कुराको एउटा समझदारी बनिसकेपछि निर्वाचनको मिति पनि तोकिन्छ, तयारी चाहिँ अति नै देखि सुरु भइ नै सक्यो।